साथीहरु स्वागत छ तपाईहरुको करेन्ट जीके नेपालमा। साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई नेपालको इतिहास सम्बन्धी सम्पूर्ण ज्ञान दिने वाला छु। साथीहरु यो भिडियोलाई तपाईहरु सुरुदेखि अन्तसम्म हेर्दिनु होला। साथीहरु आजको पहिलो प्रश्न रहेछ, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? साथीहरु यस प्रश्नको सही जवाब रहेछ विज्ञान सन् 2012 चैत्र 18 गते। प्रश्न नम्बर 2, नरहरि शाह कहाँका राजा थिए? यस प्रश्नको सही जवाब रहेछ लमजुङका। प्रश्न नम्बर 3, भाद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही जवाब रहेछ नरेन्द्र देवले। प्रश्न नम्बर 4, मानगृह कसले निर्माण गरेका थिए? तर यस प्रश्नको सही जवाब रहेछ मानदेवले। प्रश्न नम्बर 5, न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? तर यस प्रश्नको सही जवाब रहेछ भूपतिन्द्र मल्लले। प्रश्न नम्बर 6, नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई भनिन्छ? तर यस प्रश्नको सही जवाब रहेछ मानदेवलाई। प्रश्न नम्बर 7, मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ चन्द्र शमशेरले। प्रश्न नम्बर 8, रातो मच्छिन्द्रनाथको रथयान्त्रको चलन कसले चलाए? तर यस प्रश्नको सही जवाब रहेछ नरेन्द्र देवले। प्रश्न नम्बर 9, कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? तर यस प्रश्नको सही जवाब रहेछ सागाको शिलालेखमा। प्रश्न नम्बर 10, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लक्ष्मी राजा को हुन्? साथीहरु यस प्रश्नको सही जवाब रहेछ अंशुवर्मा। प्रश्न नम्बर 11, नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? साथीहरु यस प्रश्नको सही जवाब रहेछ 702 देखि 736 सम्म। प्रश्न नम्बर 12, लिच्छवीकालीन समयमा पन र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पन हुन्थ्यो? यस प्रश्नको सही जवाब रहेछ 16 पन। प्रश्न नम्बर 13, भोटो जात्राको प्रचलन कसले गरे? तर यस प्रश्नको सही जवाब रहेछ नरेन्द्र देवले। प्रश्न नम्बर 14, सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? यस प्रश्नको सही जवाब रहेछ जुम्लामा। प्रश्न नम्बर 15, शम्भुको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? अप्सन साथीहरु यस प्रश्नको सही जवाब रहेछ प्रचण्डदेव। प्रश्न नम्बर 16, कुन मल्ल राजाको पालामा यस राजा जितारी मल्लले उपत्यमा आक्रमण गरेका थिए? तर यस प्रश्नको सही जवाब रहेछ अनन्त मल्ल। प्रश्न नम्बर 17, बनेपा पनौती नाला धुलीखेल सागा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? तर यस प्रश्नको सही जवाब रहेछ अनन्त मल्लले। प्रश्न नम्बर 18, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? तर यस प्रश्नको सही जवाब रहेछ चौतारा। प्रश्न नम्बर 19, आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? अप्सन ए। तर यस प्रश्नको सही जवाब रहेछ जगप्रकाश मल्ल। प्रश्न नम्बर 20, भक्तपुरका अन्तिम राजा को थिए? तर यस प्रश्नको सही जवाब रहेछ रञ्जित मल्ल। प्रश्न नम्बर 21, राजर्षि भनेर कसलाई कुन राजालाई चिनिन्छ? तर यस प्रश्नको सही जवाब रहेछ सिद्धि नरसिंह मल्ललाई। प्रश्न नम्बर 22, सर्वप्रथम चाँदीको मोहर लगाउने राजा को हुन्? साथीहरु यस प्रश्नको सही जवाब रहेछ महेन्द्र मल्ल। प्रश्न नम्बर 23, सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ रत्नमल्ल। प्रश्न नम्बर 24, यक्ष मल्ल कसका छोरा थिए? साथीहरु यस प्रश्नको सही जवाब रहेछ ज्योति मल्लको। प्रश्न नम्बर 25, नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यस प्रश्नको सही जवाब रहेछ यक्ष मल्ललाई। प्रश्न नम्बर 26, काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? तर यस प्रश्नको सही जवाब रहेछ यक्ष मल्ललाई। प्रश्न नम्बर 27, समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ जयस्थिति मल्ल। प्रश्न नम्बर 28, जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? तर यस प्रश्नको सही जवाब रहेछ 43 वर्ष। प्रश्न नम्बर 29, गोरखानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? यस प्रश्नको सही जवाब रहेछ जयस्थिति मल्लले। प्रश्न नम्बर 30, पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? यस प्रश्नको सही जवाब रहेछ जयस्थिति मल्लले। प्रश्न नम्बर 31, सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? तर यस प्रश्नको सही जवाब रहेछ प्रताप मल्लले। प्रश्न नम्बर 32, इन्द्र जात्रा कसले चलाएका हुन्? तर यस प्रश्नको सही जवाब रहेछ गुणकामदेवले। प्रश्न नम्बर 33,
कुमारी राजा गर्ने चलन कसले चलाएका हुन्? 37 प्रश्नको सही जवाब रहेछ गुणकामदेवले। प्रश्न नम्बर 34 गाई जात्रा कसले चलाएका हुन्? 37 प्रश्नको सही जवाब रहेछ जगत प्रकाश मल्लले। प्रश्न नम्बर 35 काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? 37 प्रश्नको सही जवाब रहेछ जयप्रकाश मल्ल। प्रश्न नम्बर 36 नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसिनी नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्दछ? 37 प्रश्नको सही जवाब रहेछ वंशज। प्रश्न नम्बर 37 सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? 37 प्रश्नको सही जवाब रहेछ मेजर ब्राडसा। प्रश्न नम्बर 38 नेपालमा मौजा प्रङ्जा र जिल्ला भन्ने 3 तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? 37 प्रश्नको सही जवाब रहेछ राणाकालमा। प्रश्न नम्बर 39 नेपाल र तिब्बत बीच कहिले केरुङ्ग सन्धि भयो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1846 मा। प्रश्न नम्बर 40 भण्डार खाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए? 37 प्रश्नको सही जवाब रहेछ वीरध्वज बस्नेत। प्रश्न नम्बर 41 पण्डीको अन्डा कहाँ थियो? 37 प्रश्नको सही जवाब रहेछ सिंहदरबारमा। प्रश्न नम्बर 42 गोर्खा राज्यको स्थापना कहिले भयो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1616 भाद्र 25 गते। प्रश्न नम्बर 43 नेपाल सम्बन्धका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? 37 प्रश्नको सही जवाब रहेछ राघव देवलाई। प्रश्न नम्बर 44 अक्षांश नामक पुस्तक निःशुल्क वितरण गर्ने व्यक्ति को थिए? 37 प्रश्नको सही जवाब रहेछ देव शमशेर। प्रश्न नम्बर 45 सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? 37 प्रश्नको सही जवाब रहेछ रणबहादुर शाह। प्रश्न नम्बर 46 शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भागवतीमा कहिले गोली हानिएको थियो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1997 माघ 14 गते। प्रश्न नम्बर 47 काठमाडौँ टेगुस्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? 37 प्रश्नको सही जवाब रहेछ माथुवर सिंह थापाले। प्रश्न नम्बर 48 नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलो पल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? 37 प्रश्नको सही जवाब रहेछ राजा ज्ञानेन्द्रलाई। प्रश्न नम्बर 49 जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? 37 प्रश्नको सही जवाब रहेछ 1 वर्ष 29 दिन। साथै प्रश्न नम्बर 50 सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ श्री 5 त्रिभुवन। प्रश्न नम्बर 51 नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? 37 प्रश्नको सही जवाब रहेछ श्री 5 रणबहादुर। प्रश्न नम्बर 52 नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1981 मा। प्रश्न नम्बर 53 धर्म कचहरीको स्थापना कसले गरेका थिए? 37 प्रश्नको सही जवाब रहेछ जङ्गबहादुर राणाले। प्रश्न नम्बर 54 नेपालको इतिहासमा एक वीरङ्गनाका रूपमा कसलाई भनिन्छ? 37 प्रश्नको सही जवाब रहेछ राजेन्द्र लक्ष्मीलाई। प्रश्न नम्बर 55 नेपालको एकीकरण अभियानमा कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरेको थियो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1822 मा। प्रश्न नम्बर 56 शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1957 माघ 12 गते। प्रश्न नम्बर 57 नेपालमा राणा शासनको विरोधमा जैतु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 2004 मा। प्रश्न नम्बर 58 राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 2011 मा। प्रश्न नम्बर 59 निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? 37 प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 2017 मा। प्रश्न नम्बर 60 हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? 37 प्रश्नको सही जवाब रहेछ प्रताप मल्ल। प्रश्न नम्बर
61 गुणकाम देवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? तो यस प्रश्नको सही जवाब रहेछ गुणाङ्क। प्रश्न नम्बर 62 मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन्? तो यस प्रश्नको सही जवाब रहेछ दिग्बन्धन सेन। प्रश्न नम्बर 63 श्री 5 राजेन्द्रले मातवर सिंह थापालाई के उपाधि दिएका थिए? तो यस प्रश्नको सही जवाब रहेछ कलाबहादुर। प्रश्न नम्बर 64 लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? तो यस प्रश्नको सही जवाब रहेछ पाली भाषाको। प्रश्न नम्बर 65 लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? तो यस प्रश्नको सही जवाब रहेछ राजस्व उठाउने। प्रश्न नम्बर 66 लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्छन्? तो यस प्रश्नको सही जवाब रहेछ भाग भोग कर। प्रश्न नम्बर 67 यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा कुन अड्डाको हो? तो यस प्रश्नको सही जवाब छ लिङ्गवल। प्रश्न नम्बर 68 पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्छ? तो यस प्रश्नको सही जवाब रहेछ भोग। प्रश्न नम्बर 69 विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्न कार्य कुन लिच्छवीकालीन अड्डाले गर्छ? तो यस प्रश्नको सही जवाब रहेछ मापचोक। प्रश्न नम्बर 70 मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? तो यस प्रश्नको सही जवाब रहेछ चौतारिया। प्रश्न नम्बर 71 लिच्छवी कालमा पञ्च अपराध सम्बन्धी मुद्रा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्दथ्यो? तो यस प्रश्नको सही जवाब रहेछ सुल्लीले। प्रश्न नम्बर 72 राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? तो यस प्रश्नको सही जवाब रहेछ छेबडेल। प्रश्न नम्बर 73 राणाकालमा रहेका 35 जिल्ला मध्ये तराईमा कति जिल्ला थिए? तो यस प्रश्नको सही जवाब रहेछ 12 जिल्ला। प्रश्न नम्बर 74 सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? तो यस प्रश्नको सही जवाब रहेछ भीम शमशेरले। प्रश्न नम्बर 65 राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? तो यस प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 2031 फाल्गुन 13 गते। प्रश्न नम्बर 76 फिस्टे महाराज भन्नाले कसलाई बुझिन्छ? तो यस प्रश्नको सही जवाब रहेछ चन्द्र शमशेरलाई। प्रश्न नम्बर 77 द्वितीय विश्वयुद्धमा नेपालमा प्रधानमन्त्री को थिए? तो यस प्रश्नको सही जवाब रहेछ युद्ध शमशेर। प्रश्न नम्बर 78 काल भैरवलाई हँसाउने राजा को हुन्? तो यस प्रश्नको सही जवाब रहेछ प्रताप मल्ल। प्रश्न नम्बर 79 कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? तो यस प्रश्नको सही जवाब रहेछ फतेजंग शाह। प्रश्न नम्बर 80 पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? तो यस प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1825 अशोक 13 गते। प्रश्न नम्बर 81 काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? तो यस प्रश्नको सही जवाब रहेछ पूर्वतर्फ। प्रश्न नम्बर 82 प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? तो यस प्रश्नको सही जवाब रहेछ वाइसे राज्य। प्रश्न नम्बर 83 जंग बहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? तो यस प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1904 मा। प्रश्न नम्बर 84 निर्वानन्द पदवी लिएका नेपालका राजा को हुन्? तो यस प्रश्नको सही जवाब रहेछ रणबहादुर शाह। प्रश्न नम्बर 85 राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? तो यस प्रश्नको सही जवाब रहेछ कोत पर्व। प्रश्न नम्बर 86 काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? तो यस प्रश्नको सही जवाब रहेछ विक्रम सम्वत 1914 मा। प्रश्न नम्बर 87 द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्थ्यो? तो यस प्रश्नको सही जवाब रहेछ अमरसिंह थापालाई। प्रश्न नम्बर 88 शम्भुको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? तो यस प्रश्नको सही जवाब रहेछ मानदेवको। प्रश्न नम्बर 89 मल्लकालमा गाउँ टोलको शासन व्यवस्थापन हेर्ने कुन निकायको व्यवस्था थियो? तो यस प्रश्नको सही जवाब रहेछ पञ्च कचहरी र पञ्च समुच्चय। प्रश्न नम्बर 90
राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? यस प्रश्नको सही जवाब रहेछ सुब्बा। प्रश्न नम्बर 91, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? यस प्रश्नको सही जवाब रहेछ मातृका प्रसाद कोइराला। प्रश्न नम्बर 92, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? यस प्रश्नको सही जवाब रहेछ सर्वदण्ड नायक। प्रश्न नम्बर 93, राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगडीलाई के भनिन्थ्यो? यस प्रश्नको सही जवाब रहेछ चादटौडा। प्रश्न नम्बर 94, नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ बलभद्र कुँवरले। प्रश्न नम्बर 95, किराँत कालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? यस प्रश्नको सही जवाब रहेछ विषय। प्रश्न नम्बर 96, न्याय विकासिनी कसको दस्तावेज हो? यस प्रश्नको सही जवाब रहेछ जयस्थिति मल्लको। प्रश्न नम्बर 97, पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ इन्द्र जात्रा। प्रश्न नम्बर 98, अन्तिम किराँती राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ गस्ती। प्रश्न नम्बर 99, किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ सोमवंशीले। प्रश्न नम्बर 100, भूकम्पमा परि मर्ने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ अभय मल्ल। प्रश्न नम्बर 1, लिङ्गवल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? यस प्रश्नको सही जवाब रहेछ लिच्छवी कालमा। प्रश्न नम्बर 102, आफूलाई विधा प्राङ्गत भनी लेख्ने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ जितामित्र मल्लले। प्रश्न नम्बर 103, लिच्छवी कालीन व्यवस्थामा मल्ल युद्ध करका नाम केमा कर लगाइन्थ्यो? यस प्रश्नको सही जवाब रहेछ मनोरञ्जनमा। प्रश्न नम्बर 104, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यस प्रश्नको सही जवाब रहेछ भीम शमशेरको पालामा। प्रश्न नम्बर 105, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ जोग नरेन्द्र मल्ल। प्रश्न नम्बर 106, सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ रत्न मल्ल। प्रश्न नम्बर 107, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ मानदेव। प्रश्न नम्बर 108, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यस प्रश्नको सही जवाब रहेछ जङ्गबहादुर राणाको पालादेखि। प्रश्न नम्बर 109, पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ यक्ष मल्ल। प्रश्न नम्बर 110, अरुण नदीको पौराणिक नाम के हो? यस प्रश्नको सही जवाब रहेछ महाप्रभा। प्रश्न नम्बर 111, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? यस प्रश्नको सही जवाब रहेछ काठमाडौँका। प्रश्न नम्बर 112, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ नरेन्द्र देव। प्रश्न नम्बर 113, मल्ल परि कसले विजय गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ मानदेवले। प्रश्न नम्बर 114, गाई जात्राको चलन कसले चलाएका हुन्? यस प्रश्नको सही जवाब रहेछ प्रताप मल्लले। प्रश्न नम्बर 115, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सरिएको थियो? यस प्रश्नको सही जवाब रहेछ गिरनाय युद्ध विक्रम शाह। प्रश्न नम्बर 116, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ रञ्जित मल्ल। प्रश्न नम्बर 117, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ जयप्रकाश मल्ल। प्रश्न नम्बर 118, पाटनका अन्तिम मल्ल राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ तेज नरसिंह मल्ल। प्रश्न नम्बर 119, पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? यस प्रश्नको सही जवाब रहेछ सिद्धि नरसिंह मल्लले। प्रश्न नम्बर 120, आफूलाई गन्धर्व विधा प्राङ्गत भनेर चिनाउने राजा को थिए? यस प्रश्नको सही जवाब रहेछ जगत प्रकाश मल्ल। प्रश्न नम्बर 121, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? यस प्रश्नको सही जवाब रहेछ प्रचण्ड देवले। प्रश्न नम्बर 122, घोडे जात्राको चलन कसले चलाएका हुन्? यस प्रश्नको सही जवाब रहेछ जयप्रकाश मल्लले। प्रश्न नम्बर 123,
बिस्केट जात्राको चलन कसले चलाएका हुन्? साथीहरु यस प्रश्नको सही जवाब रहेछ जगज्योति मल्लले। प्रश्न नम्बर 124 परस्त्रीसँग अनुचित सम्बन्ध राख्ने आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ विश्वजित मल्ल। प्रश्न नम्बर 125 गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ शिरदेव तृतीय। प्रश्न नम्बर 126 शिलालेखमा हस्ती नेपाल भई अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? यस प्रश्नको सही जवाब रहेछ वसन्त देव। प्रश्न नम्बर 127 नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? यस प्रश्नको सही जवाब रहेछ मानदेवले। प्रश्न नम्बर 128 CAN हिरो 2015बाट सम्मानित म्यागी डोयन कुन संस्थासँग आबद्ध छिन्? यस प्रश्नको सही जवाब रहेछ कोपिल भ्याली चिल्ड्रेन होम। नेपालका अन्य CAA हिरोहरू अनुराधा कोइराला रिलेटेड टु माइटी नेपाल 2010 पुष्पा बस्नेत रिलेटेड टु अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर एन्ड बटरफ्लाई होम 2012। प्रश्न नम्बर 129 बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेका छ? अप्सन साथीहरु यस प्रश्नको सही जवाब रहेछ नेवार जातिमा। प्रश्न नम्बर 130 सूचनाको हक नेपालको संविधान 2072 को कतिऔं धारामा रहेको छ? साथीहरु यस प्रश्नको सही जवाब रहेछ 27औं धारामा। साथै तपाईको अग्लो प्रश्न जुन रहेछ 131 नेपालको पहिलो प्रश्न नम्बर 31 नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? यस प्रश्नको सही जवाब रहेछ रूपमती। प्रश्न नम्बर 132 नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर। प्रश्न नम्बर 133 पाल्पा जिल्ला केका लागि प्रसिद्ध छ? यस प्रश्नको सही जवाब रहेछ ढाका टोपी र कडुवाका लागि। प्रश्न नम्बर 134 नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? यस प्रश्नको सही जवाब रहेछ 20 जना। प्रश्न नम्बर 135 नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो? यस प्रश्नको सही जवाब रहेछ मनाङ जिल्ला। प्रश्न नम्बर 136 अधिक वर्ष कति दिनको हुन्छ? यस प्रश्नको सही जवाब रहेछ 366 दिन। प्रश्न नम्बर 137 नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो? यस प्रश्नको सही जवाब रहेछ रौतहट। प्रश्न नम्बर 138 नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ जम्मा 3 जनाले 111 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 139 कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? यस प्रश्नको सही जवाब रहेछ हुम्ती छैठौं किराँती राजा। प्रश्न नम्बर 140 किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? यस प्रश्नको सही जवाब रहेछ सङ्खुवा सभामा। प्रश्न नम्बर 41 नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? यस प्रश्नको सही जवाब रहेछ ईसा पूर्व 300 साल वर्ष। प्रश्न नम्बर 142 नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो? यस प्रश्नको सही जवाब रहेछ 400 वर्ष। प्रश्न नम्बर 143 800 किराँतीहरू कहाँ मरिएका थिए? यस प्रश्नको सही जवाब रहेछ पाटनको च्यासलमा। प्रश्न नम्बर 144 अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? यस प्रश्नको सही जवाब रहेछ 16 वर्ष। प्रश्न नम्बर 145 अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? यस प्रश्नको सही जवाब रहेछ देवपाटन। प्रश्न नम्बर 146 सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? यस प्रश्नको सही जवाब रहेछ शिवसिंह मल्ललाई। प्रश्न नम्बर 147 सन्थाल जातिहरू बसोबास गर्ने जिल्ला कुन कुन हुन्? यस प्रश्नको सही जवाब रहेछ झापा र मोरङ। साथीहरु तपाईले यो भिडियो राम्रो लाग्यो प्लिज भिडियो लाइक र च्यानल सब्स्क्राइब गरिदिनु होला किनकि साथीहरु म यस च्यानलमा यस्तो युट्युब भिडियो आउँदै रहन्छु। साथीहरु मिल्ने छु अग्लो भिडियोमा, त्यतिको लागि जय नेपाल, धन्यवाद एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके बाइ बाइ।